यहाँ चाहिँ 800 वर्षदेखि यो गोल्डन टेम्पल भनेर तपाईँले भन्नुभयो यसलाई चाहिँ हिरण्य वर्णमा हतियार भनिन्छ यो यहाँसँग चाहिँ यसको एकदम क्लोज लिङ्क चाहिँ छँदै छँदै त्यही टाइममा आएर अब शाक्यमुनि भगवान्को चाहिँ जुन चाहिँ मूर्ति प्रतिमा छ त्यही कोठामा यो राखिन्छ र चाहिँ यो दुइटाको चाहिँ सम्पर्क चाहिँ यो सम्बन्ध चाहिँ र चाहिँ महत्त्व चाहिँ त्यो हिसाबले लिएको छ म यो यसो मेरो घरमा यस्तो परिरहेछ मेरो छोराको लागि यस्तो बिरामी भइरहेछ मेरो छोरा धेरै सन्री छन् उसको काम राम्रो होस् र त्यही चाहना लिएर मान्छेहरू चाहिँ प्रार्थना गर्न आउँछन् त्यो अनुसार चाहिँ अनि हामी क्युमा राखेर गरिदिन्छौँ यसमा चाहिँ शुल्क भनेको छैन तर अब पाठ गर्ने प्रधाचार्य गुरुजीहरूलाई चाहिँ सर्टेन चाहिँ पाठ गरेको दक्षिणा दिने एकचोटि भोजन खुवाइदिने त्यो हो त्यसैले चाहिँ यो यो बेसिक मिनिमम चाहिँ सर्टेन गरिन्छ तर यो चाहिँ स्वेच्छाको कुरा हो र चाहिँ बजाजाजीहरूको पनि चाहिँ के छ भने हामी यति लिन्छौँ यसो भन्ने चाहिँ त्यस्तो चाहिँ खास छैन यसपालिकोमा चाहिँ के भयो भने कहिलेकाहीँ चाहिँ यो पाठ धेरैचोटि गर्दाखेरि चाहिँ सर्टेन पेजहरू चाहिँ बिग्रिएर जान्छ पेजै फेर्नुपर्ने हुन्छ र पेज नफेरे तापनि कहिलेकाहीँ चाहिँ यो पल्टाउँदाखेरि जुन भाग हातले छोइन्छ त्यो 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 भागमा चाहिँ त्यो अचेरो अलिअलि मेटिने हुन्छ अब यसपालिकोमा अब लकिली भन्नु के छ भने यसपालि हामीले सायद चाहिँ पेज फेर्नुपर्ने अवस्था छैन 300 पानाको हो यो 300 पानामा चाहिँ मेन टेक्स्ट चाहिँ करिब 297 अनि लास्ट एक दुई पेजमा चाहिँ यो कहिले कहिले चाहिँ यो डकुमेन्टेसन कसको पालीमा मेन्टेन भयो कुन कुन राजाको भयो हुँदा हुँदाखेरि अहिले चाहिँ अब अहिले चाहिँ मेन्टेन गर्दाखेरि अब विद्यादेवीको नाउँ पनि आउँछ यसमा संशोधन गर्ने यो चाहिँ मेन्टेन गर्ने चाहिँ अधिक मासमा गर्ने अधिक मास हामी चाहिँ लुनार क्यालेन्डर अनुसार चल्छौँ यो अधिक मास हो यो लुनार क्यालेन्डरमा त्यो अधिक मास करिब 3 वर्षमा एकचोटि आउँछ हजुर स्वागत छ हजुरको शुभ नाम भनिदिनुहोस् न म चाहिँ विनय धाकुवा विनय धाकुवा म चाहिँ शाक्य परिवारको मान्छे हो धाकुवा मेरो म परिवारको नेम मात्र नाम मात्र हो र यो अहिले यो गोल्डन टेम्पल होइन अर्थात् अङ्ग्रेजीमा त्यो भनिन्छ यसको यो बिहारको जुन शाक्य बिहार पनि भनियो होइन है यसमा अहिले जुन यहाँको शास्त्रमा चाहिँ अहिले त्यसलाई पुनर्मरम्मत गरिँदैछ भनौँ न त्यहाँ केही कुरा त्यो ऊ भएको रहेछ भने त्यसलाई कहीँ बिग्रेका छन् भने त्यही सुधार्ने त त्यो अरू थप कुरो केही नभए पनि के हो यो खास गरी भएको चाहिँ यो चाहिँ प्रज्ञा पारमिता भनेपछि अब यो बुद्ध धर्ममा चाहिँ यो त चाहिँ विभिन्न स्कुलहरू छन् नि यो महायान स्कुल यो थेरवाद स्कुल यो चाहिँ महायान अथवा वज्रयान स्कुल अन्तर्गतको यो किताब हो यो एकदम पवित्र मानिन्छ यो ग्रन्थ र चाहिँ यो प्रज्ञोपाय अथवा प्रज्ञाले चाहिँ प्रज्ञाले चाहिँ मुक्ति पाइन्छ भनेर चाहिँ यो चाहिँ लिबरेसनको चाहिँ यो ग्रन्थ हो यसको पाठ मात्रले पनि चाहिँ हाम्रो चाहिँ दुःख मोचन हुन्छ राम्रो हुन्छ भन्ने विश्वास चाहिँ यसमा लिएको छ यो ग्रन्थ चाहिँ कहाँबाट यहाँ आइपुग्यो के छ यसको बारेमा अब भनौँ न यो स्कुलको चाहिँ सुरु चाहिँ त नागार्जुनबाट भएको थियो त्यो करिब 2300 वर्ष पुरानो अब त्यस बेलादेखि नै यो थियो र चाहिँ यो
बिहारमा आएको चाहिँ करिब चाहिँ 800 वर्ष भयो अनि यो चाहिँ संस्कृतमा लेखिएको चाहिँ श्लोकहरुको चाहिँ संस्कृतमा लेखिएको छ यो संस्कृत भाषामा र चाहिँ यो रञ्जना लिपिमा लेखिएको छ र चाहिँ यहाँ चाहिँ 800 वर्षदेखि यो गोल्डन टेम्पल भनेर तपाईले भन्नुभयो यसले चाहिँ हिरण्यवर्णमा हतियार भनिन्छ यो यहाँसँग चाहिँ यसको एकदम क्लोज लिंक चाहिँ झन्डै झन्डै त्यही टाइममा आएर अब शाक्यमुनि भगवानको चाहिँ जुन चाहिँ मूर्ति प्रतिमा छ ती त्यही कोठामा यो राखिन्छ र चाहिँ यो दुईटाको चाहिँ सम्पर्क चाहिँ यो सम्बन्ध चाहिँ र चाहिँ महत्व चाहिँ त्यो हिसाबले लिएको छ यसको पाठ के दैनिक हुन्छ के हुन्छ यो यसको दैनिक हुनुपर्छ भने छैन यो यो गुटीको अनुसार चाहिँ वर्षको तीन चार चोटि गर्नुपर्ने हो तर यसमा के छ भने श्रद्धालुहरूले चाहेमा चाहिँ यो उहाँहरूको निवेदन दिएमा चाहिँ यो पाठ गराइन्छ र चाहिँ अब यसमा चाहिँ धेरै विश्वास भएकोले गर्दाखेरि यो चाहिँ अलमोस्ट एभ्री डे नै हुन्छ किनभने त्यो पाठ गराउन मान्छेहरू क्यूमै बस्छन् क्यूमै बस्दाखेरि यो चाहिँ अलमोस्ट एभ्री डे जस्तो हुने गरेको छ तर यति नै भने छैन कि त्यो चाहिँ अपन रिक्वेस्ट यो मान्छेहरूले चाहिँ निवेदन दिएमा चाहिँ म यो यसो मेरो घरमा यस्तो परिरहेछ मेरो छोराको लागि यस्तो बिरामी भइरहेछ मेरो छोरा बिरेसनरी छन् उसको काम राम्रो होस् र त्यति चाहना लिएर मान्छेहरू चाहिँ प्रार्थना गर्न आउँछन् त्यो अनुसार चाहिँ अनि हामी क्युमा राखेर गटिन्छौँ यो उपत्यकामा ग्रन्थ प्रज्ञा पार्मी त अब यो यो चाहिँ भगवान् बुद्धको चाहिँ यो महायान स्कुलमा चाहिँ यो चाहिँ ठुलो ग्रन्थ हो भगवान् बुद्धले नै भनिएको कुराहरू भनेर भनिन्छ त्यसैले यो धेरै ठाउँमा छ र स्पेसली यो स्कुल चाहिँ भनौँ न यो यो चाहिँ यो चाहिँ यो यो स्कुलमा जाने चाहिँ जापान टिबेट मङ्गोलिया त्योतिर यो स्कुल गयो अनि थेरवाड स्कुल चाहिँ यो बर्मा श्रीलङ्कातिर थेरवाड स्कुल गयो यो चाहिँ महायान स्कुलको चाहिँ अन्तर्गत पर्छ जस्तो यो ग्रन्थको यहाँले अघि भने जस्तै विभिन्न मनोकामना पुरा हुनको लागि पनि भक्तहरूले आउनुहुन्छ होइन अब जस्तो यसमा आउँदा के कति शुल्क लाग्छ अनि कसरी चाहिँ नाम लेखाउनुपर्छ यसमा चाहिँ शुल्क भनेको छैन तर अब पाठ गर्ने बज्राचार्य गुरुजीहरूलाई चाहिँ सर्टेन चाहिँ पाठ गरेको दक्षिणा दिने एकचोटि भोजन खुवाइदिने त्यो हो त्यसैले चाहिँ यो यो बेसिक मिनिमम चाहिँ सर्टेन गरिन्छ तर यो चाहिँ स्वेच्छाको कुरा हो र चाहिँ बज्राचार्यहरूको पनि चाहिँ के छ भने हामी यति लिन्छौँ यसो भन्ने चाहिँ त्यस्तो चाहिँ खास छैन तर त्यही पनि एउटा सर्टेन नम चाहिँ अब आइसकेपछि अब त्यो हाफे दिएको चाहिँ वा गुरुजुहरूको पनि कम्पेन्सेसन होस् भन्ने जस्तो चाहिँ यो डाटाहरूले यो श्रद्धाले दे स्पेसली यसमा चाहिँ स्पेसली बच्चाचार्यहरूले चाहिँ हामीलाई यस्तो चाहिँ फिज यस्तो चाहिँ दक्षिणा दिनुहोस् त्यस्तो भनेको चाहिँ प्रायः चाहिँ हुँदैन यो चाहिँ श्रद्धाकै चाहिँ भरमा छ जस्तो यो चाहिँ यो बिहार चाहिँ पुरै गोल्डेनै गोल्डेनको जुन देखियो होइन यो गोल्डेन नै हुनुपर्ने कारण चाहिँ के हो अब त्यसमा चाहिँ अब भनौँ न अब मान्छेहरूले चाहिँ श्रद्धा जगाउन चाहिँ श्रद्धा जगाउने कुरामा चाहिँ भनौँ न हामी चाहिँ अब कुनै ठाउँमा बस्दाखेरि किन सफा बस्छौँ सफाइ सुगर हुनु त्यो त्यस मान्छेहरू सबैले खोज्छन् अब हुँदाखेरि चाहिँ अब यो बिहार बनाउँदाखेरि अब भक्तजनहरूले चाहिँ यसलाई कसरी आफ्नो चाहिँ श्रद्धा व्यक्त गरौँ भन्दाखेरि चाहिँ त्यो हिसाबले र चाहिँ गोल्डलाई एउटा चाहिँ प्योर फर्म अफ मेटल प्रेसियस मेटल त्यो हिसाबले गर्दाखेरि एउटा श्रद्धाको चाहिँ अभिव्यक्ति भनेर चाहिँ म चाहिँ ठान्छु यो मन्दिरमा गोल्डेनको कुराहरू पनि भयो हामी सबै कुरा पनि गऱ्यौँ होइन यसको किंवदन्तीहरू पनि भए होइन
But you, जुन अहिले यहाँले गन्थलाई यो सुन फेरि अहिले चाहिँ जुन सुधार गर्दै हुनुहुन्छ यसमा जुन अलि बिग्रेका भागहरूलाई गर्दै हुनुहुन्छ यसमा अहिले कति के कति सुनहरू लागिराछ केही भन्दिनुस् न भन्नु यस पालीकोमा चाहिँ के भयो भने कहिलेकाहीँ चाहिँ यो पात धेरै चोटी गर्दाखेरि चाहिँ सर्टेन पेजहरू चाहिँ बिग्रेर जान्छ पेजै फेर्नु पर्ने हुन्छ र पेज नफेरे तापनि कहिलेकाहीँ चाहिँ यो पल्टाउँदाखेरि जुन हातले छोइन्छ त्यो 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 भागमा चाहिँ त्यो अक्षरहरू अलिअलि मेटिने हुन्छ अब यसपालिकोमा अब लकिली भन्नु के हो भने यसपालि हामीले सायद चाहिँ पेज फेर्नुपर्ने अवस्था छैन कोभिड कारणको कारणले गर्दा छ महिनादेखि अलिक कम फे पल्टियो कि के त्यो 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 पनि हो कोभिडमा चाहिँ हामीले चाहिँ अब यो अब आफ्नै स्वास्थ्यको पनि ख्याल गर्नै पर्यो सरकारको चाहिँ नियम पनि भयो त्यसले गर्दाखेरि हामीले छ महिना करिब चाहिँ यसलाई रोक्यौँ तर त्यसले गर्दाखेरि वेयर एन्ड टियरमा अलि घटेकै होला र अर्को कुरा चाहिँ के छ भने यो हामीले यो चाहिँ यो संशोधन गर्ने यो चाहिँ मेन्टेन गर्ने चाहिँ अधिक मासमा गर्ने अधिक मास हामी चाहिँ लुनार क्यालेन्डर अनुसार चल्छौँ यो अधिक मास हो यो लुनार क्यालेन्डरमा त्यो अधिक मास करिब 3 वर्षमा एकचोटि आउँछ त्यस बेला मेन्टेन गर्ने यसपालि चाहिँ यो पहिलेको अधिक मास चाहिँ 2075 सालको जेठतिर परेको थियो अहिले चाहिँ 2077 सालको चाहिँ यो चाहिँ आश्विनतिर परिराख्दाखेरि यो मेन्टेनेन्स पिरियड पनि अलिकति सानो 2.5 वर्षको मात्र भयो र चाहिँ छ महिना त्यो पनि घट्यो अनि 6 महिना अलिक पात पनि भएन त्यो हिसाबले त्यति चाहिँ सुधार गर्नुपर्ने अलिक कम देखियो पाना फेर्नु त पर्दै परेन त्यो हिसाबले चाहिँ यो मतलब त्यति चाहिँ वेरेन्टीहरू भएको छैन कति पानाको छ यो चाहिँ यसमा चाहिँ 300 पानाको हो यो 300 पानामा चाहिँ मेन टेक्स्ट चाहिँ करिब चाहिँ 297 अनि लास्ट 1-2 पेजमा चाहिँ यो कहिले कहिले चाहिँ यो डकुमेन्टेसन कसको पालीमा मेन्टेन भयो कुन राजाको भयो हुँदाखेरि अहिले चाहिँ मेन्टेन गर्दाखेरि अब विद्यादेवीको नाउँ पनि आउँछ यसमा वर्तमान राष्ट्रपतिज्यूको नाम पनि आउँछ यो उसको पालीमा भनेर यो हिस्टोरिकली इभिडेन्स दिँदाखेरि चाहिँ अब प्रत्येक मान्छेको नाउँ देख्छ चाहिँ यसको ताली यो मिटीमा यसरी मेन्टेन भएको र यो लेखकहरूले यी आर्टिस्टहरूले गरेको भनेर चाहिँ त्यो चाहिँ डकुमेन्टेसन हुन्छ जस्तो यो त भन्नुभयो होइन राष्ट्रको देश राष्ट्र प्रमुखको नाम पनि आउने भयो अनि यसलाई राज्यको तर्फबाट सुनहरू दिने के छ कि गुठीबाटै हो त्यो केही छैन त्यो चाहिँ यो पार्ट अफ द डकुमेन्टेसन ओन्ली हामी चाहिँ धेरै इन्डिपेन्डेन्ट छौँ र चाहिँ हामीले यो चाहिँ यहीकै चाहिँ यो बिहारकै आयस्ताबाट सबै चलिरहेको र अझ यसमा चाहिँ यो गुठी संरक्षणको लागि एउटा सानो एउटा ग्रुप छ त्यो गुठीले चलाउँछ र चाहिँ भक्तजनहरूको चाहिँ यो जुन दान प्रदानले नै यसलाई चाहिँ त्यस्तो आर्थिक समस्या केही पनि छैन तर चाहिँ हामी चाहिँ त्यो सरकारसँग त्यस्तो खास केही अपेक्षा गर्दैनौँ जस्तो यो मन्दिरभित्र आउनको लागि होइन कति बजेदेखि आउन सकिन्छ कति बजेसम्म खुल्छ अलिकति भनिदिनुहोस् न भनौँ यो मन्दिर त अब भनौँ न अब भनौँ न हाम्रो चाहिँ घडी चाहिँ के छ भने यो घडी चाहिँ यो नेचरसँग चल्ने यो विन्टरमा चाहिँ अलि चाहिँ दिन छोटो हुन्छ यो मन्दिर पनि अलिकति अनि यहाँ चाहिँ सबभन्दा पहिले पात स्टोनबाट गरिन्छन् करिब चाहिँ 4:30 चाहिँ यहाँ चाहिँ यो पाठ गर्ने मान्छेहरू आउँछन् र चाहिँ यो चाहिँ मन्दिरको यो चाहिँ यो खोल्ने भन्ने टाइम हुन्छ त्यो चाहिँ यो मर्निङ लाइट सुरु हुनुभन्दा अगाडि यो चाहिँ सुरु हुन्छ अनि राति चाहिँ 7:30 हुन्छ अनि चाहिँ यो चाहिँ भेलु ढका भन्ने चाहिँ गेट छ अनि त्यसपछि त्यो गेट बन्द हुन्छ आउन सहज छ आउनलाई चाहिँ अब सबैलाई स्वागतै छ यहाँ समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद धन्यवाद